अब के छ भने एउटा हाम्रो अर्को थ्योरम के हो, डिफाइन स्पेसिफिक हिट अफ भेपोराइजेसन, जसलाई हामीले के भन्न सक्छौँ भने लेटेन्ट हिट अफ भेपोराइजेसन। ठिक छ। अनि एउटा त क्वेसन यो भयो। अर्को के छ भने यसैमा डिस्क्राइब द मेथड टु डिटरमाइन, डिस्क्राइब द मेथड टु डिटरमाइन, के डिटरमाइन गर्नको लागि भन त, लेटेन्ट हिट अफ भेपोराइजेसन। के को, वाटरको, इन ल्याबोरेटरी। क्लियर छ क्वेसन? क्वेसन पहिला राम्रोसँग बुझ, बाँकी त सबै कुरा भइ नै हाल्छ। फर्स्टमा के छ भने जुन हाम्रो लेटेन्ट हिट अफ भेपोराइजेसन, हेर एलभी, एलभी भनेको के हो त्यो पढ्नुपर्छ हामीलाई। र कसरी त्यसलाई हामीले डिटरमाइन गर्छौँ भन्नुको अर्थ के छ, हाम्रो जुन एलभीको भेल्यु आउँछ नि, एलभीको भेल्यु हामीले पत्ता लगाउनु पर्ने छ। अस्ति हामीले के थियो भने एलएफको भेल्यु पत्ता लगाएको थियो, अब के छ हाम्रो एलभीको भेल्यु पत्ता लगाउनु पर्ने छ। त्यो सेम के छ भने थ्योरममा के हुन्छ, सुरुमा एउटा ड्रइङ हुन्छ, हामी पहिला ड्रइङतिर जान्छौँ। अलिकति यहाँ ड्रइङ खराब हुन्छ है, माइन्ड नगर्नु। सो ड्रइङ हेर है, ड्रइङ हेर्दाखेरि के छ भने सबभन्दा पहिला हाम्रो एउटा जार हुन्छ। ठिक छ। यो के छ भने थर्मोमिटर छ, यसको टेम्परेचर के छ हाम्रो T1 छ, बुझ्यो। र यसमा के छ भने भित्र पानी राखिएको छ यो जारमा, र यहाँबाट पाइप के गएको छ भने अर्को ट्युबमा गएको छ है। यो यस्तो के छ हुन्छ हाम्रो स्टाइलर हुन्छ है। सो अब राम्रोसँग हेर, यो जुन छ नि यो कहाँ हुन्छ भने एउटा हाम्रो ट्राइपोड स्ट्यान्ड हुन्छ होइन, यो स्ट्यान्ड माथि राखेको हुन्छ। सपोज यो के थियो भने हाम्रो स्ट्यान्ड थियो, स्ट्यान्डमा यो के छ हाम्रो नेट हो, डाइरेक्ट यसलाई हिट गर्न मिल्दैन, बुझ्यो, यो नेट हो। र यसको के छ भने नेट कहाँ छ, स्ट्यान्डमा हुन्छ कुनै। अनि तलबाट के छ भने हामीले यसलाई हिट गरिरहेछौँ, तलबाट के गरिरहेछौँ, हिट दिइरहेछौँ। ठिक छ। पिक्चर बुझ्यौ राम्ररी? पिक्चरमा के छ भने यो हाम्रो के हो, स्ट्रिम ट्र्याप हो। ठिक छ। यो के हो, स्टिम ट्र्याप, एसटिएएम, स्टिम ट्र्याप भन्नुको अर्थ यहाँबाट मैले यदि हिट गरेँ भने के हुन्छ, पानी तातो हुन्छ, तातो भएपछि के हुन्छ, स्टिम बन्छ। र स्टिम बनिसकेपछि यहाँ जान्छ, यहाँ गइसकेपछि के हुन्छ, अब चिसो हुन्छ, चिसो बनेर फेरि पानी बनेर तल खस्छ। क्लियर छ? र यो भनेको के हो, एउटा हाम्रो रबरको ट्युब हुन्छ लागेको, के हुन्छ यो, यो जुन छ नि के हुन्छ हाम्रो रबरको ट्युब लागेको हुन्छ है। पिक्चर बुझ मजाले, यति कुरा हाम्रो पिक्चरमा छ, अरू केही पनि छैन। र यति कुरालाई नै अब हामीले के गर्छौँ भने एक्सप्लेन गर्छौँ, डिस्क्राइब गर्छौँ। यसको अलिकति कलर चेन्ज गर्नु पर्यो।
तिमीहरूको फेभरेट कलर ग्रीन। ल, अब के हुन्छ भने सबभन्दा पहिला हामीले त बुझ्नु पर्यो के लेटेन्ट हिट अफ भेपराइजेसन भनेको के हो। लेटेन्ट हिट अफ भेपोराइजेसन भन्नुको अर्थ एलभी। एस एससीको अर्को नाम के हो, स्पेसिफिक हिट अफ भेपोराइजेसन। यो के हो, एलभी हाम्रो राम्रोसँग सुन है। यो के भयो, हाम्रो टपिक भयो। सो अब बुझ्नु पर्छ हामीलाई कि लेटेन्ट हिट अफ भेपोराइजेसन भनेको के हो। तिमीहरूलाई यदि याद होला भने मैले अस्ति के भनेको थिएँ, जब कुनै पनि कुरा सोलिडबाट लिक्विडमा गइरहेको छ र त्यहाँ लुकेको जुन हिट हुन्छ त्यसलाई हामीले के भन्छौँ, लेटेन्ट हिट अफ फ्युजन भन्छौँ। तर जब कुनै पनि कुरा के हुन्छ भने लिक्विड स्टेटबाट भेपर स्टेटमा गइरहेको छ और ग्यासियस स्टेटमा गइरहेको छ भने त्यहाँ भएको हिटलाई हामीले के भन्छौँ, लेटेन्ट हिट अफ भेपोराइजेसन भन्छौँ। याद आयो, यो कुरा मैले अस्ति नै भनेको थिएँ। सो यही कुरालाई अब हामीले के गर्छौँ भने लेख्छौँ। द एमाउन्ट अफ हिट के गर्नको लागि चाहियो, रिक्वायर्ड टु कन्भर्ट के कति कन्भर्ट गर्नु पर्यो भन त, एक मास अफ सब्स्टान्स होइन, यसलाई हामीले के भन्छौँ, युनिट मास अफ सब्स्टान्स। केबाट, एउटा फर्मबाट अर्को फर्ममा। फ्रम कुन स्टेटबाट कुन स्टेटमा, यहाँ हेर भेपोराइजेसनको लागि के छ, कुन स्टेटबाट कुन स्टेट भन त, लिक्विडबाट भेपरमा, लिक्विड स्टेट टु भेपर स्टेट। भेपर स्टेट। And its boiling point is called latent heat of vaporization. लेटेन्ट हिट अफ भेपोराइजेसनमा केही कन्फ्युजन छ, हेर कुनै 1 केजी मासको युनिट मासलाई हामीले यदि लिक्विडबाट भेपरमा कन्भर्ट गरिदियो भने त्यहाँ भएको जुन हिट हुन्छ, रिक्वायर्ड जति पनि हिट हुन्छ, त्यो रिक्वायर्ड हिटलाई हामीले के भन्छौँ, लेटेन्ट हिट अफ भेपोराइजेसन और स्पेसिफिक हिट अफ भेपोराइजेसन। क्लियर छ यसको डेफिनेसनमा। अब यसको डेफिनेसन क्लियर छ भने तिमीहरूले यसलाई यस्तो गर्न सक्छौ। हेर यो फ्रम डेफिनेसनबाट हामीले के सिक्यो, एल एल भनेको के छ, हाम्रो लेटेन्ट हिट होइन। के सिक्यो हामीले, एमाउन्ट अफ हिट रिक्वायर्ड, जसलाई हामीले के भन्न सक्छौँ, एमाउन्ट अफ हिट। र एमाउन्ट अफ हिटलाई हामीले क्यूले रिप्रेजेन्ट गर्छौँ, हो कि होइन, बाई कति, मास होइन, युनिट मास त्यो होइन, मास, जसलाई हामीले के भन्छौँ, एम। अब तिमीहरूले यहाँ के गरिदियो भने एम गरिदियो। तो यो जुन आयो त्यो के आयो, फर्मुला आयो के को, एलभी को। क्लियर छ। यदि डिफिनेसन सोधियो भने यहाँदेखि यहाँसम्म लेख्यो भने 2 मा 2 मार्क दिन्छ, 1 मार्क पनि काट्दैन। र अर्को कुरा तिमीहरूलाई यदि थाहा हुनु मतलब बढी पढ्न चाहन्छौ भने के याद गर भने एलभी जुन हुन्छ नि, लेटेन्ट हिट अफ भेपोराइजेसन के को, वाटरको लागि कति हुन्छ, हाम्रो हुन्छ 2.26 इन्टु 10⁻⁶ जुल पर केजी। यसैले अर्को टर्ममा लेख्यो भने के हुन्छ, 540 किलो पर जीएम, यति हुन्छ है। अब अर्कोतिर जाऊँ। अब केमा गइहाल्यो भने हाम्रो क्वेसन हेर राम्रोसँग, क्वेसनमा के थियो भने क्वेसनमा के थियो, लेटेन्ट भेपोराइजेसनको कुरा सकियो, यो फर्स्ट क्वेसन सकियो। अब सेकेन्ड क्वेसन हामीले डिटर्मिनेसनमा जान्छौँ है। सेकेन्ड क्वेसनमा के छ भने मेजरमेन्ट अफ डिटर्मिनेसन अफ लेटेन्ट हिट अफ भेपोराइजेसन। ठिक छ, यो हाम्रो क्वेसन भयो, लेटेन्ट हिट अफ भेपोराइजेसन कसरी पत्ता लगाउने। क्लियर छ।
अब तिमीलाई के छ भने यसको फिगर मैले अलरेडी यहाँ ड्र गरिसकेको छु होइन। फिगर त मैले अघि नै सम्झाइसकेको थिएँ। अब यसको ल्याङ्ग्वेज लेख्छु। ल्याङ्ग्वेज लेख्दाखेरि के छ भने अघिको कुराहरू पुरै इमेजिन गर होइन, के भने थिएँ अनि यहाँ हेर। सो सबभन्दा पहिला मैले के कुरा गरेको थिएँ भने एउटा क्यालोरिमिटर, एउटा क्यालोरिमिटर एन्ड स्टाइरर इज वेज्ड। राम्रोसँग हेर, एउटा क्यालोरिमिटर लिए र एउटा स्टाइरर लिए, दुवैलाई जोख दिए होइन। के गरे दुवैलाई जोख दिए। कब? एकचोटि क्लिन गरिसकेपछि, आफ्टर क्लिनिङ। एउटा स्टाइरर र एउटा क्यालोरिमिटरलाई सफा गरिसकेपछि के गरेँ मैले? जोखेँ होइन, ओजन गरेँ कति छ भनेर। अनि त्यसको आधी जुन थियो नि, आधीसम्म मैले के गरेँ? पानी राखेँ र फेरि जोखेँ। एन्ड इज फिल्ड विथ वाटर अप टु हाफ। कहाँसम्म? हाफ। अनि के गरेँ? एकचोटि अरू जोख्यो होइन। एन्ड वेज्ड अगेन। एकचोटि अरू हामीले के गर्यो भने त्यहाँ आधी पानी भरेर जोख्यो हामी कि कति भयो त्यसको ओजन। ठिक छ। एन्ड द टेम्परेचर अफ द सिस्टम इज नोटेड। त्यहाँको जुन सिस्टम थियो नि, क्यालोरिमिटर सिस्टम, त्यसको टेम्परेचर हामीले के गर्यो? नोट गर्यो होइन। त्यो के थियो? हाम्रो θ1 थियो। राम्रोसँग हेर, यो पछि धेरै काम आउँछ। θ1 थियो। अनि त्यसपछि हामीले के गर्यो भने अब त्यसमा हामीले हिट गर्यो। हिट गर्दाखेरि के गर्यो भने जार फिल्ड विथ वाटर इज हिटेड। एउटा जारमा पानी राखेर हामीले के गर्थ्यौँ? हिट गर्थ्यो। एन्ड के भयो? त्यो स्टिम प्रड्युस भयो त्यो होइन। के भएको थियो अरे? स्टिम प्रड्युस भएको थियो। स्टिम इज प्रिपेयर्ड होइन। स्टिम त्यहाँ के भयो थियो भने बनेको थियो। कसरी? बाई बोइलिङ अफ वाटर। सो द्याट के गर्थ्यो भने त्यहाँ पनि एउटा के थियो भने थर्मोमिटर थियो। थर्मोमिटर सोज फिक्स टेम्परेचर θ2। राम्रोसँग अब हेर है, मैले के भने एउटा क्यालोरिमिटर लिए, एउटा स्टाइरर लिए, सफा गरेर के गरेँ भने उसलाई जोख दिए। एक नम्बरको कुरा। दुई नम्बरमा के गरेँ भने अब एउटा जोखिसकेपछिको टेम्परेचर पनि लिए थिएँ है। दुई नम्बरमा मैले के गरेँ? अर्को जार लिएँ, अर्को जारमा पानी राखेँ। पानी राखेपछि तलबाट बोइल गरेँ, हिट गरेँ। अनि त्यसपछि के गर्यो भने त्यो वाटरमा स्टिममा चेन्ज भयो होइन। अनि त्यहाँ जुन माथि थर्मोमिटर थियो, पानी गरम भएको कारणले के गर्यो भने त्यो थर्मोमिटरमा एउटा पर्टिकुलर टेम्परेचर देखायो। त्यो टेम्परेचर कति थियो हाम्रो? पहिला थियो हाम्रो θ1, अब आयो θ2। यतिसम्म कुरा क्लियर गर है। ठिक छ। त्यसपछि हामीले के गर्यो? त्यो पाइपबाट स्टिमलाई पास गरेको थियो क्यालोरिमिटरमा। द स्टिम, यो यस हो है, इज देन पास्ड टु। कहाँ पास गर्यो हामीले? चाहे पास्ट इन क्यालोरिमिटर कन्टेनिङ वाटर एन्ड स्टिर बाई स्टाइरर। हेर के गर्यो भने त्यसमा स्टिम जुन थियो नि, यस्तो पाइपबाट हामीले यता पास गरेको थियो होइन। र त्यहाँ के गरेको थियो भने एउटा स्टाइरर राखेको थियो। त्यही स्टाइरर लिएर के गर्यो भने यसलाई हामीले घुमायो। त्यही कुरा लेखेको त्यहाँ। अब घुमाइसकेपछि के गर्यो भने त्यहाँको पनि टेम्परेचर नोट गर्ने, बुझ्यो? द टेम्प वेन द टेम्परेचर अफ मिक्सचर। त्यसपछि हामीले के गर्यो? वेन द टेम्परेचर अफ मिक्सचर
इज रेज्ड बाई 5 डिग्री सेल्सियस टू 10 डिग्री सेल्सियस, बुझ्यो। द टेम्परेचर of the mixture and whole mass of system is taken। त्यसपछि हामीले के गर्यो, त्यहाँबाट बनेको स्टिमलाई पास गर्यो क्यालोरीमिटरमा, जहाँ के थियो, पानी थियो होइन, र त्यहाँको टेम्परेचर हामीले 5 देखि लिएर 10 डिग्रीसम्म पुर्याउँदाखेरि के भयो भने सबै सिस्टमको जति पनि टेम्परेचर थियो सबै टेम्परेचर बढ्यो र त्यो टेम्परेचरलाई हामीले नोट गर्यो। यति थियो हाम्रो ल्याङ्ग्वेज पार्ट। अब मेन कुरा के आयो भने हाम्रो क्यालकुलेसन पार्ट। क्यालकुलेसनमा के छ भने गिभेन हेर, अनि त्यसपछि सिधा के गर भने एकर्डिङ टु प्रिन्सिपल अफ क्यालोरीमेट्री लोस्ट इजकल टु गेन, अनि त्यहाँबाट एलभीको भेल्यु निकाल, सक्यो। सो नाउ के आयो हाम्रो न्युमेरिकल पोर्सन, के आयो न्युमेरिकल पोर्सन। यो राइटिङमा नजाऊ है, मैले भनेको कुरा राम्रोसँग सुन र त्यहाँबाट लेख। पेन छैन, पेन हुँदाखेरि अलि इजी हुन्थ्यो लेख्नलाई। ल ठिक छ। यसमा के छ भने मास अफ क्यालोरीमिटर एन्ड स्टाइरर, सबभन्दा सुरुमा हामीले जोखेको थियो मास अफ क्यालोरीमिटर एन्ड स्टाइरर। सुरुमा क्यालोरीमिटरको छ भने के हुन्छ, एमसी हुन्छ, हो कि होइन। त्यसपछि स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरीमिटर, स्पेसिफिक हिट क्यापेसिटी अफ मटेरियल अफ क्यालोरीमिटर। स्पेसिफिक हिट क्यापेसिटीको लागि यस, क्यालोरीमिटरको लागि सी। ठिक छ। इनिसियल टेम्परेचर अब कति थियो, INITIL, इनिसियल टेम्परेचर अफ क्यालोरीमिटर एन्ड वाटर। सुरुको कति थियो टेम्परेचर हाम्रो, θ1। त्यसपछि मास अफ वाटर टेकन, MW। ठिक छ। त्यसपछि के छ भने टेम्परेचर अफ स्टिम, स्टिमको टेम्परेचर के थियो हाम्रो, θ1 देखि पुगेका थियो कहाँ, θ2सम्म। ठिक छ। अनि फाइनल टेम्परेचर कति थियो, फाइनल टेम्परेचर त हामीलाई दिएको छैन। सो फाइनल टेम्परेचर हाम्रो के थियो भने θ थियो। क्लियर छ यतिसम्म सुमित, यो बुझ्यो कसरी लेखेको 5-6 वटा कुरा कि भनिदिउँ फेरि। हेर, इनिसियल टेम्परेचर हाम्रो θ1 भइ नै हाल्यो। फाइनल टेम्परेचर हाम्रो के थियो भने बिचको जुन स्टिम बनेको थियो जबसम्मको टेम्परेचर θ2 थियो, र फाइनल टेम्परेचर केही पनि छैन यहाँ दिएको। सिधा के छ भने सबै कुरालाई हिट गरेर लास्टमा फाइनल टेम्परेचर नाप्यो, त्यो के छ हाम्रो θ छ। सो यति कुरा तिमीहरूले बुझ्यौ होइन। अब यसमा के छ भने कति स्टिम एडेड गर्यो तिमीले, यहाँ हेर, मास अफ स्टिम एडेड, मासको लागि एम, स्टिमको लागि एस। ठिक छ। लेटेन्ट हिट अफ भ्यापोराइजेसन, लेटेन्ट हिट अफ भ्यापोराइजेसन एलभी हुन्छ। त्यसपछि के छ भने स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। राम्रोसँग हेर है, स्पेसिफिक हिट क्यापेसिटीको लागि यस, वाटरको लागि डब्लु। अनि लास्टमा अब के छ भने हिट लोस्ट बाई स्टिम अन कन्डेन्सेसन। अब तिमीहरूलाई याद होला भने मैले यहाँ माथि के भनेको थिएँ, राम्रोसँग हेर, यहाँबाट के हुन्छ भने चिसो भएर फेरि यहाँ तल झर्छ अनि पानी बन्छ, हो कि होइन। सो त्यहाँ कति मास लस भएको थियो, त्यो के हुन्छ, ML हुन्छ होइन। यहाँ भ्यापोराइजेसन भइरहेछ भने त्यही भएर भी, र के को थियो, यो सबै के को काम भइरहेको थियो, S को। ठिक छ। सो यति कुरा तिमीहरूलाई थाहा भयो होइन।
अब यहाँबाट हिट लोस्ट भनेको के हो, हिट सरी कति हो, र हिट गेन भनेको कति हो, र त्यसपछि क्यालोरिमिटरको ल लगाउँछौँ हामी। यहाँसम्म कन्फ्युजन छ भने भन है। सो अब अर्को के छ भने हिट लस्ट बाई कन्डेन्सेसन अफ वाटर, हिट लस्ट बाई कन्डेन्सेसन अफ वाटर। यसको अर्थ के भइहाल्यो, सिम्पली कुलिङ। र कुलिङ के हुन्छ, बडी टेम्परेचरबाट कम टेम्परेचर। सो बडी टेम्परेचर के थियो, θ2, अनि लास्टमा कति आयो, θ आयो। सो अब यसको के हुन्छ, msdt, कतिदेखि कति टेम्परेचर, θ2 माइनस θ। अनि एमएस के को कुरा चलिरहेछ, वाटरको कुरा चलिरहेछ, त्यही भएर एमडब्लु एसडब्लु। केही दिक्कत छ? ए यहाँ सुरुमा स्टिमको छ होइन, मास त स्टिमको लिए थियो, एकैछिन है, मास स्टिमको लिएको। सो एमएस हुन्छ, र वाटर वाटर बनिसकेपछि त्यसको के हुन्छ भने एसडब्लु हुन्छ। सो यहाँसम्म केही कन्फ्युजन छैन। अब टोटल हिट लस्ट कति भयो, टोटल हिट लस्ट। टोटल हिट लसको कुरा गर्यो भने के बुझ्छौ तिमीहरू, एउटा हिट लस यहाँ भएको छ, एउटा हिट लस माथि भएको थियो, यहाँ मैले जुन लेखेको थिएँ। सो दुवैलाई हामीले जोड दिनुपर्छ। सो एउटा के थियो भने एमएसएलभी माथिको, प्लस के छ भने एमएस θ2 माइनस θ इन्टु के छ भने एसडब्लु। बुझ्यो? यतिसम्म त कन्फ्युजन छैन। पेनको निब टुटियो क्या हो, ल यतिसम्म त केही कन्फ्युजन छैन। अब अर्को के छ भने यो टोटल हिट लस्ट आयो, एउटा यो कुरा तिमीहरूले याद राख। अब के छ भने टोटल हिट गेन भनेको कति हो, हिट गेन बाई वाटर एन्ड क्यालोरिमिटर। यो तिमीहरूले याद हुनु पर्यो। यहाँ हेर, वाटर पनि छ, क्यालोरिमिटर पनि छ। सो के गर्ने हामीहरूले, एमएस कतिबाट कति टेम्परेचर गएको छ त्यो अलिकति याद हुनु पर्यो, कतिबाट कति, θबाट θ1 सुरुमा, प्लस एमएस θबाट θ1। वाटरको लागि कुरा गरेछ भने वाटर वाटर, क्यालोरिमिटरको लागि कुरा गरेछ भने क्यालोरिमिटर क्यालोरिमिटर। भन्नुको अर्थ एमसिएससी प्लस एमडब्लुएसडब्लु एक ठाउँमा, र θ माइनस θ1 एक ठाउँमा। क्लियर छ? यो हाम्रो टोटल हिट लस भयो, टोटल हिट गेन भयो। अब हामीले के गर्छौँ, केही पनि गर्दैनौँ, के गर्छौँ, एकर्डिङ टु, यहाँ डबल सिस है, according to principle of calorimetry, heat lost by one body is equal to heat gained by another body। के बुझ्न सक्छु यहाँबाट, एकजनाले लोस्ट गर्छ भने अर्कोजनाले गेन गर्छ, हो कि होइन? अब यहाँबाट हेर, टोटल हिट गेन कति भएको थियो, यहाँ हेर, θ माइनस θ1 इज इक्वल टु एमसी इन्टु एमसिएससी प्लस एमडब्लुएसडब्लु, र टोटल हिट लस कति भएको थियो त्यो पनि हेरौँ हामी। टोटल हिट लस कति भएको थियो हाम्रो यहाँवाला, एमएसएलभी प्लस एमएस एस एमएसडब्लु एसडब्लु अनि θ2 माइनस θ यति भएको छ होइन। हामीले पत्ता लगाउनु पर्ने के छ, अब हेर यहाँबाट के भन्छ, कन्फ्युजन दूर हुन्छ सबै। हामीले पत्ता लगाउनु पर्ने छ यो। सो अब हामीले के भनेको थियो भने, यस्तो यदि कहीँ पनि आयो भने हामीले के गर्ने, सिम्पल हिसाबले गर्ने। भन्नुको अर्थ पहिला हामीलाई यसलाई ठिकाना लगाउनु पर्छ, एमएसएलभी इजकल टु θ माइनस θ1 इन्टु एमसिएससी प्लस एमडब्लुएसडब्लु। अनि के हुन्छ भने यो प्लसमा छ भने उतातिर जाँदाखेरि के हुन्छ, माइनस हुन्छ, एमएसएसडब्लु θ2 माइनस θ। अब हेर हामीलाई के को भ्यालु चाहियो, यसको भ्यालु चाहियो,
सो अर्को लाइनमा के हुन्छ एलभी इजकल टु थीटा माइनस थीटा 1 इन्टु एमसिएससी प्लस एमडब्लुएसडब्लु बाई एमएस माइनस एमएसएसडब्लु थीटा 2 माइनस थीटा बाई एमएस यो यसले यो यस गयो क्लियर छ अब बाँकी के बच्यो हेर एलभी जस्ताको त्यस्तै थीटा माइनस थीटा 1 एमसिएससी प्लस एमडब्लुएसडब्लु एमएस माइनस एसडब्लु थीटा 2 माइनस थीटा बुझ्यो यति आयो भ्यालु के आयो यति आयो भ्यालु के को यति आयो भ्यालु एसडब्लु को सो दिस इज द रिक्वायर्ड इक्वेसन बुझ्यौ यस सर केही कन्फ्युजन छ मेन कुरा के छ भने ल्याङ्ग्वेजमा ध्यान नदेऊ ल्याङ्ग्वेजमा हेर के लिएछौ तिमीहरूले अनि यो म्याथमेटिकल पोर्सनमा बढी फोकस गर ल्याङ्ग्वेज त तिमीहरूलाई नआए पनि अलिकति फिगर हेरेर लेखिदिन्छु फिगर ड्र गर्न सिक र न्युमेरिकल पोर्सन त एकदम मस्ट हो यसको जुन क्यालकुलेटिभहरू हुन्छ क्यालकुलेसनहरू अनि अर्को गुड न्युज के छ भने तिमीहरूको लागि अब इन्ट्रान्सको पनि भोलिदेखि क्लास स्टार्ट हुन्छ अब इन्ट्रान्सको भोलिदेखि क्लास 7 देखि 8 हो तिमीहरूको 6 देखि 7 हुन्छ होला भोलिदेखि अब फिक्स हुन्छ एकै मतलब लाइक अहिले भइरहेछ नि तलमाथि अब फिक्स नै हुन्छ टाइम 6 देखि 8 को बिचमा या त तिनीहरूको पहिला हुन्छ भने तिमीहरूको पछि आजको लागि यति नै अनि म एकैछिनमा यो भिडियो राखिदिन्छु